थाहा छैन अब कहाँ जाने हो र के गर्ने हो। एकातिर बिग्रेको जिन्दगी छ त अर्कोतिर स्वार्थी दुनियाँ। एकपटक मलाई दुखाएर त हेर, त्यसपछि म भित्रको मलाई कहिल्यै भेट्ने छैन। कोही होस् जो केवल होस् र रहोस्, साथ रहोस् र बसिरहोस् विश्वास जस्तै। धैर्य राख्नुहोस्, कहिलेकाहीँ जीवनमा सबैभन्दा राम्रो कुरा हासिल गर्नको लागि सबैभन्दा नराम्रो समयसँग गुज्रनु पर्ने हुन्छ। मलाई खुसी हुन कुनै कारण चाहिँदैन। दुःख होस् या सुख, तिम्रो उपस्थिति नै मेरो खुसी हो अनि तिमी मेरो संसार। बोलाउन खोज्छु फेरि झस्किन्छु, तिमी त अर्कैको प्रिय मान्छे। केही ढिला भएको मात्र हो, हारेको होइन। गुमाएका सपनाहरू फेरि एक दिन फर्काउनेछु आमा। अब केही नयाँ सुरुवात गर्दैछु। अरूको खुसीको बारेमा धेरै सोचे, अब आफ्नो खुसी खोज्दैछु। औकातको कुरा गर्नेहरूलाई केही गरेर देखाउनु छ। एक्लै छु होला तर कमजोर भने पक्कै छैन। छोडेको होइन मैले माया, छुटेको। भागमा नपरेको भाग्य फुटेको। आफू आफैसँग रमाउन सिक्नुहोस्। अरू त आफ्नो स्वार्थ पुरा भएपछि बिस्तारै टाढा हुँदै जान्छन्। संसारको हजार कुनामा खुसी खोजे पनि मेरो दुःख बुझ्ने अनि मलाई खुसी देख्न चाहने एक तिमी त हौ नि। दुर्घटनाग्रस्त स्थल भयो जिन्दगी। गन्तव्य नपुग्दै कयौं सपनाहरू शहीद भए। जसले माया र प्रेमको बारेमा लेख्न थाल्छ उसले प्रेम गर्न छोडेको हुन्छ। आफ्नो बुझाइमा भर पर्छ। तिमी भर्याङको माथि छौ, ओह्रालो देख्छौ, म भर्याङको तल छु, उकालो देख्छु। व्यवस्थामा बिलायो त्यो सम्बन्ध, नत्र कसम त अर्को जुनीसम्मको थियो। भन्दा मन दुख्ला तर कुरा सत्य हो हजुर। केटी रुँदा आँसु पुछिदिने हजारौं हात अघि बढ्छ, तर हामी केटाहरूको लागि त आफ्नो हात पनि आफ्नो हुँदैन। जे हुन्छ राम्रैको लागि हुन्छ भन्दै मन बुझाउन पनि कति गाह्रो हुन्छ नि है। पेन्सिलको अनेकौं गल्ती माफ हुन्छ, तर कलममा सबैभन्दा धेरै जिम्मेवार हुन्छ। जोगाउँदा जोगाउँदै निभायो दियो, त्यसपछि न सलाई भेटियो न त जलाउने आँट नै बाँकी रह्यो। हिरा चिन्नेवाला भन्दा पीडा चिन्नेवाला धेरै खास हुन्छ जिन्दगीमा। धेरै पछि देखे तिम्रो फोटो, मन परिवर्तन भए पनि मुस्कान उस्तै रहेछ। अन्तिम पटक धेरै कुरा भन्न मन थियो तिमीलाई, तर निशब्द बगेका आँसुले केही बोल्न दिएन। निन्द्रामा पनि खस्छन् मेरा आँसुहरू, जब तिमी सपनीमा पनि मेरो हात छोडिदिन्छौ। यहाँ मर्दा पनि मलामी पाएन गरिबले, तिम्रो त जन्मदिनमा पनि जुलुस निस्किन्छ। उडिरहेको जहाज हेर्दा हेर्दै हराए जस्तै भएको छ मेरा सपना पनि। अनुभव गर्न सकिने तर पुरा गर्न नसकिने। गर्नु पर्दैन पराईको जस्तो व्यवहार, मलाई राम्रोसँग थाहा छ म तिम्रो कोही होइन भन्ने कुरा। अब त थाकिसके, सक्दिनँ योभन्दा धेरै पीडाको भारी बोक्न। कहीँ कतै बिसाउने चौतारी मिलाइदेऊ न भगवान। प्रेममा झुक्नु नै ठुलो कुरा होइन। चम्किँदै गरेको सूर्य पनि अस्ताउँछ चन्द्रमाको लागि। एक्लै हुने गर्छ त्यो मान्छे जो आफ्नो भन्दा धेरै अरूको कदर गर्छ। जब समझदारी र जिम्मेवारी बढ्न थाल्छ तब एक्लोपन नै सुन्दर लाग्ने रहेछ महोदय। धेरै त केही भन्नु छैन। अहिले अवस्था हेरेर टाढिने आफन्तहरूलाई एक दिन पैसाले किन्न मन छ। जे बन्नुपर्ने थियो त्यो बन्न सकेको छैन। पुरा गर्न छन् जिम्मेवारी तर सकेको छैन। म त्यो भाग्यमानी मान्छे हुँ जो हर कसैलाई आवश्यकता पर्दा मात्र याद आउने गर्छु। मान्छे आफ्नो नजरमा सही हुनुपर्छ, बाँकी दुनियाँको नजरमा त भगवान पनि गलत छन्। कहिलेकाहीँ तेलको कमीले पनि दियो निभ्ने गर्छ, सधैँ हावाको मात्र गल्ती हुँदैन। प्रार्थना शब्दमा होइन मनदेखि हुनुपर्छ, किनकि भगवान उसको पनि हो जो बोल्न सक्दैन। मान्छेलाई प्रेम गर्न हो अनि वस्तुलाई प्रयोग गर्न हो, तर यहाँ ठिक उल्टो भइरहेको छ। वस्तुलाई प्रेम अनि मान्छेलाई प्रयोग गरिन्छ। सहरमा सपनाहरू छुटे, गाउँमा आफ्नाहरू छुटे,
यो ओठमा मुस्कान हराएको धेरै भयो, खै म आफै कहाँ छुटे। मन त करोडौँको थियो, त के गर्नु, मान्छेहरू खल्ती छाम्ने रहेछन्। जे छ त्यसैमा रमाउनु पर्छ भन्ने मलाई पनि थाहा छ। यो शब्द भनाइमा राम्रो सुनिन्छ, भोगाइमा होइन। लेख्न मिल्ने भनेको त यहाँ शब्द मात्र रहेछ। ठ्याक्कै मन दुखेको चाहिँ लेख्न नमिल्दो रहेछ। कुकुर पिटाई खाएर पनि वफादार छ, अनि मान्छे माया पाएर पनि गद्दार छ। रूप हेर्छौ भने अन्तै जाऊ, मन हेर्छौ भने सुन्दरताको पहिचान हो म। कोही थिएन मलाई सम्झाउनको लागि, मैले आफ्नै काँधमा टाउको राखेर रोएको छु। सजाय धेरै दियो जिन्दगीले, तर गल्ती के थियो कहिले बताएन। सपना, रहर, चाहनाहरू त पहिले हुन्थे, आजभोलि त समस्याहरू मात्र छ जीवनमा। वरिपरि सबै थिए, तर पनि खै एक्लोपनको महसुस भइरह्यो। बाध्यता बनेर होइन, आवश्यकता बनेर जिउन पाऊँ तिम्रो जिन्दगीमा। हातको रेखामा कहिले पनि विश्वास नगर्नु, भाग्य त्यसको पनि हुन्छ जसको हात हुँदैन। साथ चाहिएको बेला साथ नै नभएपछि जति वर्ष सँगै भए पनि के मतलब भयो र। समय सधैँ एकनास चलिरहेको थियो, तर दोष लगाइयो समय खराब थियो भनेर। आकाश सुने सपना देखेर धरतीमै रमाउन सक्नु पनि एउटा खुसी नै रहेछ। मेरो आफ्नै छुट्टै कथाहरू छन्, त्यसैले अरूको कथामा नखोज्नु मलाई। खुसीको नाममा यही झुटो मुस्कान मात्र बाँकी छ मसँग। यहाँ साँचोको लागि होइन, खाँचोको लागि मात्र बोल्ने गर्छन् मान्छेहरू। बाँधेर राखेको भावनाहरू शब्दले खोल्ने रहेछ। कसैलाई न्यानो घाम, कसैलाई फुल्ने रहेछ। मुसुक्क हाँसेर पनि कति पीडा लुकाइएका पीडाहरू पनि त आँखाले बोल्ने रहेछ। ढिलै भए पनि जाने हो एक दिन परदेश, अनि हराउने हो 2-4 वर्ष। जिन्दगीमा इज्जत कमाउनु, हैसियत त आफै बढ्दै जान्छ। भगवानको आश भन्दा पनि अब जुन परिस्थितिलाई मनले स्वीकार गर्छ त्यसैमा नै सुख मान्नेछु। उडाउने सपना देखाएर पखेटा काटिदिनेको कमी छैन यहाँ, त्यसैले कसैको भर नपर्दा हुन्छ। सफल हुनलाई नआत्तिएको त होइन नि, मेरो सङ्घर्षले ठाउँ नै पाउँदैन त म के गरौँ। ईर्ष्या र डाहा गर्ने आफन्त, घृणा गर्ने शत्रु भन्दा पनि खतरनाक हुन्छ। हर उदासी पछिको कारण प्रेम हुँदैन। अँध्यारो भविष्य, जिम्मेवारी र असफलताले पनि एकान्तमा मान्छेलाई खुब रुवाउँछ। मेरो कदर उसलाई गएर सोध जसले मलाई चाहेर पनि पाउन सकेन। हार र असफल भयो भन्दैमा प्रयास गर्न छोड्नु हुँदैन। प्रयास तबसम्म गर जबसम्म सफल भइँदैन। पर्खाइ उसैको छ जसले युवाको जस्तो अटुट साथ र आमाको जस्तो निस्वार्थ माया दियोस्। कर्मको लेखा हर हालतमै भोग्नु पर्ने, न त दुःख बेच्न सकिन्छ न त सुख किन्न नै। न भरी झोला लिएर घर जाने औकात भयो, न त रित्तो हात जान सक्ने हिम्मत नै। खै कुन मोडमा आएर अड्कियो जिन्दगी। रोएर पीडा देखाउन त सक्दिन, तर हाँसेर पीडा लुकाउन चाहिँ मजाले आउँछ। ढिलो पठाऊ तर त्यस्तो मान्छे पठाऊ भगवान, जो मलाई पाउँदा रमाओस् अनि गुमाउन डराओस्। चुइएको छानो मुनि पनि महल सम्झेर बसेकी मेरी आमालाई साँच्चीकै महल ठड्याएर बसाउनु छ। याद त सधैँ तिम्रो नै आउने गर्छ, तर म बोल्ने छैन। हरेक शब्द तिम्रो लागि लेख्ने गर्छ, तर तिम्रो नाम कदापि लिने छैन। कदर उसैलाई गर्नुहोस् जसले तपाईँलाई चाहन्छ अनि तपाईँको उपस्थितिमा खुसी हुने गर्छ। एक दिन माथितिरै आउनेछु अनि बहस गरौँला भगवान, मेरो भाग्यमा किन यति धेरै पीडाहरू मात्र लेखिदियो भनेर। विद्याभन्दा धन ठुलो, मायाभन्दा पैसा ठुलो, आफन्तभन्दा सम्पत्ति ठुलो। विद्यालयले भन्दा जिन्दगीले सत्य कुरा सिकायो। धेरै हिम्मत चाहिन्छ साथी, भविष्यको चिन्ता, रित्तो गोजी अनि जिम्मेवारीको बोझ लिएर बाँच्न। अलिकति धार्मिक, अलिकति मार्मिक छु, जे छु मेरो लागि त ठिक छु म। कतिपय अन्धविश्वासहरूमाथि आफूलाई परेपछि मात्रै विश्वास लाग्ने रहेछ। देख्दा जति सुन्दर देखिए पनि कागजको फूलमा भमरा बस्दैन नि महोदय। कस्तो दुनियाँ यो, आँसु लुकाई हाँस्नु पर्ने, झुटो बोल्दा संसार जित्ने, साँचो बोल्दा रुनु पर्ने। केही नयाँ पाउने चक्करमा त्यो नगुमाउनु जो केवल तिम्रो हो। को छ र त्यस्तो जसलाई म आफ्नो भनौँ? सहन नसक्दा पनि त सहेको छु, बाँच्न मन नहुँदासम्म पनि बाँचिरहेको छु। एउटै शरीरभित्र भएको मन र दिमागको त कुरा मिल्दैन।
अरूसँग झन् कसरी मिल्थ्यो। रुन त म हर दिन तिम्रै कारणले रुन्छु, फरक यति हो, कहिले सम्झिएर त कहिले बिर्सन नसकेर। फुल त फुल नै हो नि, शिरमा सजिदा हाँसो अनि छातीमा सजिदा आँसु। शब्दले पोलेको मनलाई आँसुको ढिकाले पनि सेलाउन नसक्ने रहेछ। कसैले मरिहत्ते गर्दा पनि नपाएको मान्छे म, तिमीले त पाएर पनि चिन्न सकेनौ। मान्छेको सोच अनि मनस्थिति परिवर्तन भयो भने भाग्यले साथ दिए पनि केही हुनेवाला छैन। मलाई अलि धेरै समय लाग्छ तिम्रो लायक हुन। कोही खानदानी मान्छे पायो भने तिमी उसैको भइदिनु है। मान्छे भेटिन्छन् कहानी बनेर, मनमा बस्छन् निशानी बनेर, जसलाई म आँखामा सजाउन चाहन्छु, फेरि उनै किन निस्किन्छ पानी बनेर। जति बदल्न सक्थेँ बदलिए आफूलाई, अब जसलाई गुनासो छ त्यो आफ्नो बाटो लाग्दा हुन्छ। धेरै सानो सानो कुरादेखि मन दुख्छ मेरो, म बस कसैलाई महसुस हुन दिन्न। चाहनाले भरिएको झलमल्ल बजारबाट प्राय म खाली हात फर्कन्छु। कहिले पैसा हुँदैन त कहिले रहर हुँदैन। खुसी किन्ने रहर नभएको होइन, आँसु बिग्ने सहर नभेटिएर हो। कति अचम्मको प्रेम थियो, तिमीलाई पाउनको लागि पनि रोएँ, तिमीलाई गुमाएपछि पनि रोएँ। तमासा बनेको छ जिन्दगी, केही भने पनि नराम्रो, केही नभने पनि नराम्रो। जे पाइन्छ त्यसैमा खुसी हुनुपर्छ। गुनासो गर्न थाल्यो भने त दुखी हुँदाहुँदै आधा जिन्दगी बितिसक्छ। हजारौं सपनाहरूको बीचमा लापत्ता छ जिन्दगी, थाहा छैन मृत्यु पहिला आउँछ कि गन्तव्य। मान्छे कोही पनि गलत हुँदैनन्, कसैलाई समयले, कसैलाई स्वार्थले त कसैलाई बाध्यताले गलत बनाउँछ। बाँधेर राखेका भावनाहरू शब्दले खोल्ने रहेछ, कसैलाई न्यानो घाम, कसैलाई पोल्ने रहेछ। मुसुक्क हाँसेर पनि कति पीडा लुकाउनु, लुकाइएका पीडा पनि त आँखाले बोल्ने रहेछ। कुनै दिन विश्वासले नजिकिएको थियो तिमी, जिन्दगीभर नबोली बस्नु परे नि, तिम्रो नाम कहिले बदनाम गर्ने छैन। यहाँ लासले हो फुल पाउने, जिउँदो रहउन्जेल त काँडाले बाण हान्दा पनि मुस्कुराउने हिम्मत राख्नुपर्छ। जिन्दगीको हरेक मोडमा रमाउन सिक्ने गर्नुहोस्, फर्केर आउने याद मात्र हो, समय होइन। समयसँगै मन भरिनु पनि स्वाभाविकै हो, पानी रोकिएपछि छाता पनि त बोझ लाग्छ। मजाक मेरो कमजोरीको बन्यो, मतलब भएन। बस प्रश्न मेरो आमाको संस्कारमाथि उठ्नु भएन। आफू खुसी हुनु ठुलो कुरा रहेछ, अरूलाई त कसै गरी पनि चित्त बुझाउन सकिँदैन। हरेक चिजको हिसाब हुँदैन प्रिया, मेरो प्रेम त बेहिसाब छ तिम्रो लागि। सबैको विश्वासिलो पात्र त बन्न नसकुला म, तर जसले मेरो विश्वास गर्छ उसको विश्वास कहिले तोड्ने छैन। शरीरको लागि मरिहत्ते गरेको जस्तो लाग्छ भने जवानी सकिएपछि आउनु तिमी, त्यो दिन पनि तिम्रै पर्खाइमा हुनेछु म। रहर छ भने मात्र बोल मसँग, बाध्यताले बोल्नै पर्ने कुनै विशेष गुण छैन ममा। मैले गुनासो नै गर्न छोडिदिएँ, अब म मन्द मुस्कुराएर सबै आफैमा सीमित राख्ने गर्छु। गुनासो कसैसँग छैन, मेरो हौसला म आफै हुँ, मलाई म बन्न मनै चाहिन्छ। मेरो चाहनाहरूको घाँटी रेटिदियो तिमीले, मेरो नजिक आउने हरेक व्यक्ति अब मलाई धोकेबाज लाग्छ। सबैको आँखामा फुल्न नसकौला, तर कसैको आँखामा बिझाउन पनि नपरोस्। मेरो हिम्मत तिम्रो साथसँग छ माया, यदि तिमी एक कदम पनि पछि हट्यौ भने म हार्नेछु। नखोज्नेहरूको लागि हराएको हुँ, खोज्नेहरूको लागि त साथमै छु नि। भोगेको छु अनि भन्दैछु, जसलाई हदभन्दा बढी समय दिन्छौ नि उनीहरू पनि बदलिँदा रहेछन् समयसँगै। खुसी त तकदिरमा हुनुपर्छ, तस्बिरमा त हरेक मानिस मुस्कुराउने गर्छ। हजारौं सपनाहरूको बीचमा लापत्ता छ जिन्दगी, थाहा छैन मृत्यु पहिला आउँछ कि गन्तव्य। नसोध सपनाको क्षेत्रफल कति छ भने आकाशभन्दा फराकिला छन् ती रहरहरू। नबुझ्नेलाई बुझाउने राह थिएन, बुझ पचाउनेहरूको अगाडि जाने चाह थिएन। एक्लो थियो थाहा थियो, यति साह्रो एक्लो रहेछु थाहा थिएन। गलत भएर जवाफ नफर्काएको होइन, कहिलेकाहीँ दोष लगाउने मान्छेहरू कतिसम्म गलत सोच्दा रहेछन् भनेर बुझ्नलाई चुप बस्ने गर्छु।
यात्रा जारी छ, सके गन्तव्यमा पुगिएला, नसके केही सिकेर अगाडि बढौँला। न हाँस्न मन छ, न रुन मन छ, सास र लास नभेटिने गरी बेपत्ता हुन मन छ। सङ्गतले परिवर्तन हुने भए जङ्गलको सबै झारपात जडीबुटी हुन्थ्यो होला। सायद भाग्यमा नै खुसी नलेखिएर होला, जुन कुरामा खुसी हुन खोज्छु त्यही कुराले मन दुखाइदिन्छ। कहिलेकाहीँ शब्द नै हुँदैन हाल बताउनलाई, बस यस्तो लाग्छ कि कसैले सम्झाओस्, सम्हालोस् अनि प्रेमले अँगालोस्। खुसी छु भनौँ भने ओठमा हाँसो छैन, दुखी छु भनौँ भने के कुरामा दुखी छु थाहा छैन। हतार गर्यो सानो भनेकै थिए नि, सिन्दुर लगाउँदैमा जिन्दगी रङ्गिन हुँदैन भनेर। म सङ्घर्षमा हुँदा माया गरेकी तिमी, म सफल हुँदा पनि तिमीलाई नै माया गर्नेछु। बेलैमा हरेक कुराको महत्त्व बुझ्न सक्नुपर्छ, चाहे त्यो पैसाको होस् वा सम्बन्धको। म एउटा ढुङ्गा हुँ, मलाई गुमाएकोमा मन नदुखाऊ। अगाडि बढ्दै जाऊ, तिम्रो भागमा हिरा लेखिएको छ। मन पर्ने होइन, मन पराउने रुन्छन्, छोड्ने होइन, छोड्न डराउने रुन्छन्। एकचोटि आर्यघाटमा गएर हेर्नुहोस् हजुर, जल्ने होइन जलाउने रुन्छ। नदुख्ने मन, नरुने आँखा, नथाक्ने शरीर भए गजब हुन्थ्यो जिन्दगी। चाहनाले कुनै चिज आफ्नो हुँदैनन्, हरेक मुस्कान सबै खुसीको हुँदैन। इच्छा त धेरै हुन्छन्, तर कहिले समय त कहिले भाग्य सही हुँदैन। छोराको प्रगति हेर्न खोज्ने आँखा सम्झन्छु, आमाले कोखमा राख्दा सहेको पीडा सम्झन्छु। फेरि सम्झन्छु आफूलाई, म नै त हो एक आशा, मेरो काँधमा नै त छ जिम्मेवारी। केही मान्छे धेरै गफ गरेर पनि आफ्ना हुँदैनन्, कोही मौन रहेर पनि आफ्नो बनिदिन्छ। यदि भाग्यमा लेखिएको रहेछ भने फेरि भेटौँला, अन्जान बने अन्जानी बाटोमा अजनबी बनेर। सक्ने कोसिस गर्नेछु तिमीलाई आफ्नो बनाउने, तिमीले पनि हार नमान्नु। हजारौँको श्राप लागोस् तर कसैको आदत कहिले नलागोस्। पिर नगर, म आफै टाढा भइदिन्छु। सायद तिमीलाई गाह्रो भयो होला बहाना बनाउँदा बनाउँदा। खुसीको आँसु कस्तो हुन्छ भनेर अनुभव गर्न मन छ, अनि आफ्ना सपनाहरू पुरा हुँदा कति खुसी हुन पाइन्छ भनेर महसुस गर्न मन छ। म तिमीलाई माया गरेर थाक्ने छैन, तिमी धेरै माया पाएर नमात्तिनु है। सबै भाग्यको खेल हो भगवान, नत्र यस्तो कुनै मन्दिर छैन जहाँ पुग्दा उसलाई मागिन। मलाई तिम्रो झुटो कुरासँग तबसम्म प्रेम हुनेछ जबसम्म अन्त कतै पोखिएका वास्तविकता मैले थाहा पाउँदिनँ। सपना र चाहनाहरू सबै जिम्मेवारीसँग सम्झौता गर्दैछन्। असफलतामा यसरी एक्लो भएँ म कि अब कसैको साथ पनि मन पर्दैन मलाई। मलाई कसैसँग केही बहस गर्नु छैन, बस तिमी मेरो हौ, मेरै रहनु। मरिहत्ते गर्न छोडिदिएँ मैले, कर होइन प्रेम गर्थ्यो भनेर याद रहोस् तिमीलाई पनि। जब सफल हुनेछु तब सबैभन्दा पहिला आफन्तसँग आफ्नोपन किन्नेछु। अहिले अन्जान भएको छु आफन्तको भिडमा। तिमी मेरो त्यो खुसी हो जो म अरू कसैलाई दिन चाहन्न। मसँग भएर पनि अरू कसैको चाहना राख्ने तिमी मलाई बिर्सिदिए हुन्छ। यही सोचेर पनि मैले तिमीलाई फेरि पाउने कोसिस गरिनँ कि यति सुन्दर छौ तिमी, तिमीसँग म सुहाउँदिन। अन्तिममा आएर मौनतालाई रोजेको छु। मैले गल्ती नहुँदा पनि धेरै कुराहरू सुनेको छु। समयभन्दा धेरै केवल त्यही सम्बन्धको कदर गर्नु जसले तिमीलाई समयमा साथ दिएको छ। सकिएन कसैलाई खुसी राख्नु, आफ्नै खुसीहरूको चिहान सजाएर पनि। आफ्नो बनाएर फेरि पराई बनाइदियो, जब भरियो मन त बहाना बनाइदियो। जो मान्छे बोल्न त खोज्दैन उसले माया गर्छ भनेर कसरी विश्वास गर्नु। मलाई बस तिमी चाहियो, न तिमी जस्तो चाहियो, न तिमी बाहेक चाहियो। म अझै पनि उसलाई गुमाउनदेखि डराइरहेको छु जो कहिले मेरो थिएन। एक्लोपनले भरिएको छ मन, अब केही आशा छैन, केही बिर्सिएको पनि छैन। अभिनय गर्दैछु, केही याद पनि छैन। सपनामा मान्छेहरू खोसिदिन्छन् तिमीलाई मबाट, थाकेको शरीर लिएर पनि निदाउन मान्दैन मेरो आँखाहरू। तिमीले छोडेर गएपछि पनि तिमीसँग बिताएको हरेक पल मलाई धेरै याद आयो। कुन शब्दमा लेखौँ तिम्रो प्रतीक्षामा छु भनेर। निशब्द प्रेम र मौनताले
खोजिरहेछ तिमीलाई। म चितासम्म पुग्दा पनि तिमीलाई पर्खिरहनेछु। तिमी ढुङ्गा पखाल्न भए पनि आउनुपर्छ। म आफ्नो भन्दा धेरै ख्याल राख्नेछु उसको। एकपटक उसलाई मेरो भाग्यमा लेखेर त हेर्नु भगवान्। हुँदै गर्नेछ तमासा जिन्दगीभरि। तिमी बस आफ्नो चरित्रको ख्याल राख्नु। माया बस्यो भन्दा भन्दै तिमीमा प्राण बसेको थाहै भएन। तिमीसँग ठुलो आशा केही राख्दिन। बस मेरो कोही नभएको बेला कोही छ भन्न सकौँ। आफैसँग दिक्क भएर पनि कहाँ जाने हो र? चितासम्म पुग्न पनि मलामी चाहिँदो रहेछ। देखाउनलाई कुनै घाउ छैन अनि नदुखेको पनि ठाउँ छैन। आफैले सोचेको जस्तो म आफै छैन अनि अरूले सोचेको जस्तो कसरी हुन सक्छु र? प्रार्थना शब्दमा होइन, मनदेखि हुनुपर्छ। किनभने भगवान उसको पनि हुन्छ जो बोल्न सक्दैन। फुर्सदको बेला र एक्लो हुँदा मात्र याद गर्छौ भने बिर्सिदेऊ मलाई। सम्झेको नाटक गरिराख्नु पर्दैन। आफूलाई आफैले उपहार दिन मन छ। थोरै साहस अनि एउटा ठुलो सन्दुक जसमा तिमीलाई यादहरू पोको पारिराखेर सधैँका लागि तालचा लगाउन सकौँ। कसैको यादले त मन मात्र भरिन्छ। के गर्नु, यहाँ पेट भर्न त सङ्घर्ष गर्नुपर्छ। सम्बन्धको सिलाइ यदि स्वार्थको छ भने टिक्न मुस्किल पर्छ। भावनाको छ भने टुट्न मुस्किल पर्छ। हाम्रो माया जीवनभरिलाई होस्, जीवनलाई भारी कहिले नहोस्। जिद्दी त सबै हुन्छन्, तर झुक्छ उही जसलाई सम्बन्धको चिन्ता हुन्छ। मनको माया बुझ्नु है तिमीले। यी वोटले त कहिलेकाहीँ नमिठो पनि बोलिदिन्छ। संसारको सबैभन्दा घटिया भिख माया हो रे। मैले त्यो पनि मागे तिमीसँग। तैरिन चाहन्छु समस्याहरूबाट, तर पनि यही समस्याहरूका बीच नै डुब्दैछु। प्रेमपछि विवाह भएन भनेर किन रुन्छौ? सोच त, विवाहपछि प्रेम नै भएन भने? समयसँगै सबै बदलिने रहेछ। कहिले साथी, कहिले आफन्त, कहिले सम्बन्ध अनि कहिले आफ्नै मन। ताला तोडेपछि भेटिएको चाबी र चित्त दुखाइसकेपछि मागेको माफीको के काम? धारिलो कुनै हतियार छैन तिम्रो शब्द जस्तो। दरिलो कुनै वस्तु छैन तिम्रो मन जस्तो। माफ गरिदेऊ, महसुस भएन मलाई तिम्रो प्रेम पाए जस्तो। तिमीसँगको भेट सबैलाई सुनाएको थिएँ। तिमीले अचानक छोडेर जानु सबैसँग लुकाउँदैछु। याद आउनेछ तिम्रो, तर म कहिले तिम्रो नाम लिने छैन। कुन हदसम्म माया गर्छु भनेर झुक्केर पनि कसैलाई भन्ने छैन। जिन्दगीको लामो सफरपछि थाहा पाएँ म पहिला नै खुसी थिएँ। तर कुरा यो हो कि याद नै भएन म कस्तो थिएँ। आफ्नो सपनालाई सधैँ अगाडि राख्नु सम्बन्धको कुनै भर छैन आजकलको जमानामा। तिमी टाढा भएर के भो त? रातको अन्तिम सोचाइमा र बिहानीको पहिलो सम्झना तिमीमा नै छ। रातमा याद अनि यादमा भविष्यको चिन्ताले अड्किएको छ जिन्दगी। बाध्यताले नै जिन्दगीको किताबको प्रत्येक पानाहरू बाँधेर राखेको छ। कुनै दिन मान्छेले साबित गरेका थिए समय बदलिन्छ। अहिले समयले साबित गरिदियो मान्छे बदलिँदा रहेछ। मलाई त्यो सम्बन्ध चाहिन्छ जहाँ म होइन हामी भन्ने भावना होस्। किनकि भावना मनमा हुन्छ, हैसियतमा होइन। यहाँ मान्छेहरू टुटेको हेर्न खुबै मन पराउँछन्, चाहे त्यो आकाशको तारा होस् या कसैको मन। जीवनमा कसैलाई दोष नदिनु। राम्रो मान्छेले शिक्षा र खुसी दिन्छ भने नराम्रो मान्छेले अनुभव दिएर जान्छ। जसले जतिसुकै भाषण दिए पनि मान्छेको वफादारी उसको परिस्थितिमा निर्भर गर्छ। तस्बिरले मात्र वास्तविकता बताउन सकिँदैन। दुखी पनि त तस्बिरमा हाँसेकै हुन्छ। मेरो माया तिम्रो लागि ऐना जस्तै हो सानो। चाहे जति नै टुक्रा पारिएर हरेक टुक्रामा तिमी नै देखिन्छौ। कहाँ छ र दुनियाँ विश्वासिलो जो पनि झुट बोलेर नै साँचो भन्न खोज्छन्। शब्दमा विश्वास नगर्नुहोस् महोदय। ओठमा अमृत मनमा विष लिएर हिँड्छन् धेरै मान्छेहरू। आफ्नो भविष्यमा ध्यान देऊ। तिम्रो सुन्दरताले होइन सफलताले अर्थ राख्छ। थाहा छैन जानेर गरेँ या अन्जानमा मेरो जीवनको हत्या म आफैले गरेँ। आफ्नो जीवन आफैले बर्बाद गरेँ। समस्या बढिरहेको छ भने सम्झनुहोस् तपाईँ सफलताको बाटोमा हुनुहुन्छ। घमण्ड के कुराको गरौँ? म मरेपछि मेरा आफन्तले नै
मलाई छोएर हात धुनेछन्। शङ्का गर्नु गलत थियो, तर शङ्का सही रहेछ। केही गर्ने सपना बोकेर घर छोडेको म, के थाहा आज घर जान नै सपना बन्छ भनेर। सम्बन्धमा अनेक बाधाहरू आउलान्, तिमी हात सबैले रुवाएको मान्छे म, थोरै खुसीको आश थियो तिमीबाट, तर तिमीले त झन् सहनै नसक्ने पीडा दिएर गयो। सम्बन्धले ठुलो पाठ सिकायो, भरोसा गर्नु, माया गर्नु, तर मरिहत्ते कसैलाई नगर्नु। कठिन समयमा काँधमा राखिएको हात सफलतामा बज्ने तालीभन्दा धेरै महत्त्वपूर्ण हुन्छ। जब तिमी बदल्यौ, महसुस गरेँ तिमीलाई पाउन कति बदलिएको रहेछु म। हरेक कुराको अर्थ रहन्छ, जस्तो म एक्लै हुनुको पनि, तिमी साथमा नहुनुको पनि। मेरो खराब दिन अझै लामो समय चल्ला जस्तो छ। कसलाई मबाट टाढा जान मन छ, जाँदा हुन्छ। हरेक त्यो मान्छेले दुःख मात्रै दियो जो सबैभन्दा धेरै आफ्नो लाग्थ्यो। साँच्चै भन्ने हो भने आफू बाहेक यो संसारमा कोही पनि आफ्नो हुँदैनन्। अधुरो भेट नगराइदिनु है भगवान। छोडेर जानेलाई भन्दा भोले जस्तो गरेर बाँच्न पर्नेलाई धेरै नै गाह्रो हुँदो रहेछ। खुसी हुँदै बिदा माग्नेलाई के थाहा, रुँदै नजाऊ भन्नेको पीडा। बोलेर नथाक्ने मान्छेलाई पनि चुपचाप बनाइदिँदो रहेछ परिस्थितिले। अब प्रेम हुने छैन मबाट फेरि कसैसँग। चिहानलाई जति सजाए पनि मरेको मान्छे फर्किएर आउँदैन। हारेको बेलामा साथ दिने तिमी हुनु नै ठुलो जित हो मेरो लागि। ऊ बिना हाँस्न नसक्ने होइन, तर ऊ बिना हाँसो पनि मन्जुर छैन मलाई। एक झलक तस्बिर नहेरी निदाउन सकिँदैन, खै कोही कोही यति प्यारो कसरी हुन सक्छ।